Get all the credible news on the go. Download the Sikkim Chronicle app. Namaskar, Sikkim Chronicle ma tapaharlai swagat cha. Sikkim Chronicle le lagatar rupma Sikkim ka bibhinna rajnitik gatividhi updates haru ra inspiring story haru liyera tapaharu samaksha lagatar upasthit bhayeko cha. Ra yesai sandarbha ma aaja hamile 22 barshiya Albert Gurung lai liyera aayeka chhau ra waha Sikkim ka ek प्रोत्साहन युवाहरूलाई प्रोत्साहन गर्ने इन्स्पायर गर्ने युथ भएकोले गर्दाखेरि हामीले उहाँको विचार तपाईहरु समक्ष ल्याउने कोसिस गरिरहेका छौं र आज उहाँ किन सिक्किमको युवाहरूको निम्ति एकजना इन्स्पिरेशनल युथ हुनुहुन्छ यस बारे हामी उहाँसँग कुराकानी गर्नेछौं तपाईलाई स्वागत छ सिक्किम क्रोनिकलमा अल्बर्ट गुरुङ थ्याङ्क यू सो मच अहिले एकदमै सोशल मिडियामा भाइरल भइरहेको छ है इवन हामी सिक्किम क्रोनिकलले पनि फलो गरिसकेका छौं तपाई लोकसभा डिप्टी स्पीकर Albert Gurung भनेर चाहिँ एकदमै भाइरल भइरहेको छ है र यस विषयमा यो लोकसभा डिप्टी स्पीकर विषयमा हामी चर्चा गर्ने छौं र त्यस भन्दा अगाडि उहाँको अलिकति परिचय म तपाईलाई दिन चाहन्छु उहाँले ग्रेजुएशन हिस्ट्री अनर्समा दिल्ली युनिभर्सिटीबाट गरिरहनु भएको छ भने उहाँले आफ्नो स्कुलिङ 6 टु 12 क्लास 6 देखि 12 सम्म पाइन ग्रुप स्कुल हिमाचल प्रदेशबाट कम्प्लिट गर्नुभएको छ र यसअघि उहाँ 2018 मा राउन्ड स्क्वायर इन्टरनेशनल कांग्रेस क्यानाडामा पनि सिक्किम इन्डियालाई रिप्रेजेन्ट गरेर उहाँको अनुभव लिएर आउनुभएको छ भने यसरी नै 2021 मा क्यालिफोर्नियामा युथ लिडरशिप समिटमा पनि उहाँले इन्डिया सिक्किमलाई रिप्रेजेन्ट गर्नुभएको छ र अहिले लोकसभा डिप्टी स्पीकर एट नेशनल सोशल समिट आईआईटी रर्की उत्तराखण्डमा उहाँ अब जानुहुनेछ सिक्किमलाई रिप्रेजेन्ट गरेर र अहिले धेरै कन्फ्युजन पनि भइरहेको छ कहाँ लोकसभा डिप्टी स्पीकर एउटा है पोलिटिकल यो पोलिटिकल प्रोसिजरबाट यहाँ पुग्ने जुन प्रक्रिया हुँदा हुँदै एकदमै युवा लोकसभा डिप्टी स्पीकर भन्दाखेरि इवन हामीलाई पनि कतिवटा नलेज थिएन र साथै आम जनतालाई त अवश्य नै यो कुरामा अलिकति कन्फ्युजन भइरहेको छ के भएको दो तपाईले धेरै बधाई र कंग्रेचुलेसन पाइसक्नु भएको छ है के भन्न चाहनुहुन्छ कसरी आफूलाई पहिला इन्ट्रोड्युस गराउन चाहनुहुन्छ र विशेष गरी यो लोकसभा डिप्टी स्पीकर बारे भन्दिनुस् न के हो एक्ज्याक्टली के हो Thank you so much for a wonderful introduction. First of all, जुन यो कन्फ्युजन अहिले है सोसियल मिडिया मार्फत अब जो जतिले पनि मेरो अपडेट पाउनुभयो है तपाईँहरूलाई धेरै कन्फ्युजन छ होला कि डेप्युटी स्पिकर चाहिँ अब कसरी अचानक भयो भनेर यसमा चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि जुन यो नेसनल सोसल समिट हुँदैछ 2022 को यो चाहिँ आइआइटी रुड्की इन्डियन इन्स्टिच्युट अफ टेक्नोलोजी रुड्की उत्तराखण्ड यहाँनिर भइरहेको छ र यो चाहिँ एभ्री इयर तपाईँको इयरली बेसिसमा यो सोसल नेसनल सोसल समिट हुन्छ अन्त यसमा विभिन्न कमिटिजहरूको यहाँनिर तपाईँको त्यहाँनिर विभिन्न कमिटिजहरू फर्म हुन्छ अन्त त्यो कमिटिजहरूमा चाहिँ विभिन्न इस्युजहरू जति पनि इन्डियामा है जल्दोबल्दो इस्युजहरू छ ग्लोबल स्टेजमा जति पनि इम्पोर्टेन्ट इस्युजहरू छ है चर्चामा भएको इस्युजहरू छ त्यसलाई युथ लेभलमा चाहिँ डिस्कस गर्ने एउटा प्लेटफर्म हो अनि यस वर्ष 2022 मा मैले यो नेसनल सोसल समिटको लोकसभा कमिटीमा चाहिँ लोकसभा प्यानलमा मैले एउटा मैले आफ्नो नोमिनेसन फाइल गरेको थिएँ अनि मलाई नेसनल सोसल समिटको जो अर्गनाइजर्सहरू हुनुहुन्छ उहाँले डेप्युटी स्पिकरको भार दिनुभएको छ र मेरो यसमा भूमिका के हुन्छ भन्दाखेरि यो पालिको लोकसभाको जुन एजेन्डा छ जुन टपिक फर डिस्कसन जुन छ त्यो क्रिप्टो करेन्सी है भायबिलिटी अफ क्रिप्टो करेन्सी इन इन्डिया त्यो माथि हुन्छ र यसमा भारतभरिको विभिन्न कलेजेस युनिभर्सिटिजको स्टुडेन्ट लिडर युथ लिडर्सहरूको भागीदारी हुन्छ र उहाँहरू आएर यो कमिटीमा चाहिँ उहाँहरूले आफ्नो आफ्नो विचारहरू राख्नुहुन्छ जस्तै लोकसभामा म एज अ डेप्युटी स्पिकर छु मेरो साथी एकजना हुन्छ उहाँ स्पिकरको उहाँले रोल निभाउनुहुन्छ र अरू अरू जति पनि पार्टिसिपेन्ट हुन्छ उहाँहरू कोही प्राइम मिनिस्टर हुन्छ कोही मिनिस्टर फर इन्फर्मेसन टेक्नोलोजी कोही लिडर अफ अपोजिसन कोही आम आदमी पार्टीको लिडर हुनसक्छ र त्यहाँ चाहिँ अब यो एउटा युथ लेभलमा चाहिँ एउटा मक लोकसभा जस्तै मोडल लोकसभा जस्तै हुन्छ र यो लोकसभा यो एमयुएन जुन मोडल युनाइटेड नेसन्स भन्ने कुरा चाहिँ सिक्किम एउटा नौलो कन्सेप्ट एउटा नयाँ कन्सेप्ट हो किन भन्दा सिक्किममा मोडल युनाइटेड नेसन्स युथ पार्लियामेन्टहरू साह्रो बेसी हुँदैन लगभग हुँदैन र यो मोडल युनाइटेड नेसन चाहिँ कसरी सुरु भयो भन्ने विषयमा म अलिकति है सबैलाई भ्युवर्सहरूलाई म जानकारी दिन चाहन्छु मोडल युनाइटेड नेसनको कन्सेप्ट चाहिँ 1921 अक्सफोर्डबाट सुरु भएको थियो र अक्सफोर्डमा लिग मोडल लिग अफ नेसन्स भनेर सुरु भएको थियो किनभने वर्ल्ड वर टूभन्दा अगाडि युनाइटेड नेसनलाई चाहिँ हामी सबैले लिग अफ नेसन्स भनेर हामीले चिन्ने गर्थ्यौँ
र अक्सफोर्ड देखि यो सुरु भएको अनि अक्सफोर्डको तुरन्तै बाद हार्वर्डमा पनि मोडल लिग अफ नेसन्स सुरु भयो र आफ्टर वर्ल्ड वार टू चाहिँ यसलाई मोडल लिग अफ नेसन्सलाई चाहिँ मोडल युनाइटेड नेसन्स भनेर त्यसलाई अब अगाडि बढाइयो अनि यो अहिले हेऱ्यो भने दुनियाँमै एउटा एकदमै तपाईँको इन्ट्रेस्टिङ कुरा मोडल युनाइटेड नेसन्स भने किन भन्दा युथलाई यस्तो प्लेटफर्म दिन्छ जहाँनिर युथले रिसर्च क्रिटिकल थिङ्किङ पोलिसी मेकिङ डिप्लोमेसी डेलिबरेसन यी सबै कुराहरूमा चाहिँ युथले आफ्नो आफ्नो एउटा तपाईँको प्लेटफर्म पाउने गर्छ अनि मोडल युनाइटेड नेसनको धेरै है तपाईँको तपाईँको इन्सपायरिङ लिडर्सहरू पनि यहाँबाट मोडल युनाइटेड नेसनको प्लेटफर्मबाट जन्मियो फर इक्जाम्पल ब्यान्की मुन है जो तपाईँको 2009 आई थिङ्क 2019 युनाइटेड नेसनको सेक्रेटरी जेनरल हुनुहुन्थ्यो साउथ कोरियाबाट उहाँ पनि मोडल युनाइटेड नेसन्सकै प्रोडक्ट हो र इन्डियामा पनि मोडल युनाइटेड नेसनले धेरै प्रोडक्टहरू त्यो पोलिटिकल लिडर्स किन नहोस् मिनिस्टर्स एमएलएज है तपाईँको इन्सपायरिङ लिडर्सहरू सबै मोडल युनाइटेड नेसन र युथ पार्लियामेन्टको प्रोडक्टहरू हो अनि सिक्किममा पनि यो मोडल युनाइटेड नेसन युथ पार्लियामेन्ट हुन अत्यन्तै जरुरत छ जस्तो मलाई लाग्छ यो कसले कस्तो प्रकारले यसलाई कन्स्टिट्युट गर्न सकिन्छ कसले गर्नुपर्ने हो यो गर्नुपर्ने अब यो युथको प्लेटफर्म हो युथले नै गर्नु यसलाई पोसिबल छ किनभने युनिभर्सिटीबाट हुन्छ या एउटा पोलिटिकल प्लेटफर्मबाट कहाँबाट हुन्छ किनभने यो अहिलेसम्म नलेजै थाहा छैन नि हामीलाई यो युनिभर्सिटी लेभलमा पनि हुन्छ तपाईँको कलेज लेभलमा हुन्छ है यो तपाईँको जस्तो मैले अघि भनिहालेँ यो युथलाई प्लेटफर्म दिने एउटा मतलब एउटा प्रोसेस हो एउटा एउटा कन्सेप्ट हो अनि एकदम ब्युटिफुल कन्सेप्ट हो अनि यसमा चाहिँ अब युथले नै यसलाई गर्नुपर्छ किन भन्दाखेरि लोकसभा कसरी चल्छ भनेर चाहिँ युथले पनि थाहा पाउनु पऱ्यो नि युथको मार्फत जेनरल पब्लिकले पनि थाहा पाउनु पऱ्यो लोकसभामा हाम्रो लिडर्सहरूको त्यहाँनिर उनीहरूले कसरी डिस्कसन गर्छ लोकसभाको रुल्सहरू कसरी मतलब त्यहाँ कुनै पनि टपिक कुनै पनि एजेन्डा कुनै पनि बिल कसरी त्यहाँनिर तपाईँको इन्ट्रोड्युस हुन्छ त्यो बिलमा कसरी आफ्नो ओपिनियन्सहरू राखिन्छ अनि त्यो बिललाई अन्तमा गएर कसरी एउटा एमेन्डमेन्टको दर्जा मतलब दिनुको लागि कसरी भोटिङ हुन्छ त्यो जम्मै कुराहरू चाहिँ यो मोडल युनाइटेड नेसन युथ पार्लियामेन्टले चाहिँ गर्छ अन्त यो अब कुनै पनि पोलिटिकली मोटिभेटेड कुरा होइन तर यति चाहिँ हो कि मोडल युनाइटेड नेसन युथ पार्लियामेन्टले धेरैजना पोलिटिसियन्सहरूलाई अहिले कन्टेम्पोरेरी पोलिटिसियन्सहरूलाई चाहिँ प्लेटफर्म दिने काम गरेको छ एउटा तपाईँको भनाइमा के मैले बुझ्दाखेरि भने एउटा युवाहरूलाई जुन चाहिँ पोलिटिकली प्रोसिड्युरमा त्यो ठाउँसम्म पुऱ्याउँछ है पार्लियामेन्टसम्म पुऱ्याउँछ एसेम्ब्लीसम्म पुऱ्याउँछ त्यसलाई एउटा ट्रेनिङ दिने एउटा प्लेटफर्म जस्तो लागेन तपाईँलाई के एकदम एकदम हजुर यो एउटा त्यही हो यो जुन कन्सेप्ट छ यो यस्तो मड्युल हो जहाँ चाहिँ युथहरूलाई है पोलिटिकल्ली अवेर गराउने पोलिटिकल्ली कन्सियसनेस ल्याउने कुराहरू चाहिँ अब यो मोडल युनाइटेड नेसन युथ पार्लियामेन्टको प्लेटफर्मले प्रोभाइड गर्छ तपाईँले भन्नुभयो नि सिक्किममा यो छैन यो हुनुपर्ने हो तर पनि यो डिस्कसनको कुरा भएकोले गर्दा यो निकाल्नुपर्ने हुन्छ त्यो फिल्डमा जस्तै आज तपाईँले यो तपाईँहरू नेसनल इन्टरनेसनल लेभलबाट तपाईँले धेरै ठाउँमा आफूलाई रिप्रेजेन्ट गरिसक्नु भएको छ है यस प्रकारको एक्सपिरियन्स यो लेभलको एक्सपिरियन्स नभएकोले गर्दाखेरि पनि सायद हाम्रो सिक्किममा यो तपाईँले जुन हुनुपर्ने भन्नुभएको छ नि यो भएको छैन है तपाईँले एक्सपिरियन्स बटुल्नु हुँदैछ कि तपाईँ फ्युचरमा जुन यो आवश्यकता छ यहीमाथि काम गर्नुहुन्छ अब लुकिङ एट प्रेजेन्ट सिचुएसन अहिले अब तपाईँले है पोलिटिक्सकै पोलिटिकल यो तपाईँले एउटा टपिक निकाल्नु भयो यसमा मेरो यो पर्सनल मेरो ओपिनियन है सिक्किममा अहिलेसम्म जुन प्रकारको पोलिटिक्स हुँदैछ है जुन प्रकारको अब पोलिटिसियन्सहरूले जुन अहिलेसम्म एक्जिस्टिङ पोलिटिकल पार्टिजहरूले जुन पोलिटिक्स गर्दैछ काहीँ न काहीँ सम्पूर्ण युथले सिक्किमको जति पनि युथ एजमा युथ क्याटेगोरीको लिडर्सहरू छ युथ लिडर्सहरू छ युथहरू छ मलाई चाहिँ के लाग्छ भन्दाखेरि उहाँहरूले जस्टिस चाहिँ साह्रै पाएको जस्तो मलाई लागेको छैन किन भन्दा जुनै पनि पार्टी आउँछ युवामुखी पार्टी भनेर नै आउँछ तर युवाको के रोल हुन्छ त्यो चाहिँ सुनिश्चित भएको छैन है युवाको रोल चाहिँ कुनै पनि पार्टीको मिटिङमा चेयर बोक्नु झन्डा लाउनु त्यतिमा मात्रै सीमित हो भन्ने एउटा प्रश्न छ अनि त्यसले गर्दाखेरि अब भविष्यमा यही प्रकारको राजनीति भयो भने हामीलाई वी विल बी कम्पेल्ड है टु जोइन पोलिटिक्स हामीलाई बाध्यता नै पर्छ जस्तो मलाई लाग्छ र अहिलेको लागि चाहिँ मैले कुनै पनि पोलिटिकल जर्नी सुरु गरिहालेको छु तपाईँलाई लाग्छ पोलिटिक्स एउटा बाध्यताको विषय हो त्यो रहरको या आवश्यकताको विषय हो जस्तो लागेन किनभने बाध्यता भन्दाखेरि त लास्ट अप्सन हो नि त काहीँ अप्सन नपाएर तर अहिले तपाईँ आफै भन्नुहुँदैछ अब एकदमै ठुलो प्लेटफर्म हो ट्रेनिङ दिने काम हुँदैछ यत्रो लेभलमा नेसनल इन्टरनेसनल लेभलबाट तर लास्टमा आएर तपाईँले एउटा वर्ड युज गर्नुभयो बाध्यता यसमा तपाईँको अगाडिको भनाइ र यसमा अलिकति मेल खाएन नि यसमा अब म के भन्न चाहन्छु भन्दा जस्तै आज हेर्नुहोस् दुनियाँको जति पनि सिभिलाइज त भन्दिनँ हामी सिक्किम पनि एउटा सिभिलाइज नै जग्गा हो जति पनि अब फर्स्ट वर्ल्ड कन्ट्रिजहरू जति पनि हामी जुन समाजले हामी एउटा उदाहरणको तौरमा हामी लिने गर्छौँ है वेस्टर्न कन्ट्रिजहरूमा चाहिँ सबै कुराहरू एकदमै हामीले हेर्दाखेरि
एकदमै राम्रो प्रकारले चलिरहेको छ, त्यहाँ व्यवस्था सिस्टमहरू राम्रो चलिरहेको छ, त्यो जग्गाहरूमा चाहिँ पोलिटिक्स चाहिँ बाध्यता होइन. त्यहाँ चाहिँ पोलिटिक्स एउटा इन्ट्रेस्ट हो, पोलिटिक्स एउटा चोइस हो. तर हाम्रो समाजमा अहिलेसम्म हेऱ्यो भने पोलिटिक्समा म यदि म पोलिटिक्सको लागि तयार हुन्छु, म पोलिटिक्समा आउँछु भन्यो भने चाहिँ यसलाई नेगेटिभ तरिकाले लिने गरेको छ. किन भन्दा हाम्रो जुन अघि मैले भने जुन प्रकारको पोलिटिक्स हुँदैछ त्यो धेरै तपाईँको जुन वास्तविक रूपमा हुनुपर्ने राजनीतिदेखि धेरै टाढो भएको जस्तो मलाई लाग्छ. पोलिटिक्स भने त यो त एउटा स्टडीको विषय हो नि, यो त मुद्दाको विषय हो नि. तर सिक्किममा है अहिलेसम्मको पोलिटिक्समा चाहिँ मुद्दाभन्दा हुद्दा अनि हुलमा ज्यादा जोड दिएको जस्तो मलाई लाग्छ. अन्त तपाईँले भन्नुभयो मैले आफूलाई कन्ट्रडिक्ट गरेको जस्तो तपाईँलाई लाग्यो होला. मैले त्यही भने है इन्ट्रेस्ट हुनुपर्ने हो, तर आज काहीँ न काहीँ गएर हाम्रो युथहरू पोलिटिक्सको लागि अब पोलिटिक्स गर्छु भनेर चाहिँ त्यो खालको सिस्टम छैन नि हाम्रो. पोलिटिक्सको लागि पोलिटिक्समा आउँछु भन्नुभन्दा अगाडि चाहिँ हामी पोलिटिकली कन्सियस, पोलिटिकली अवेर हुनु पऱ्यो. र पोलिटिकल अवेर कसरी हुन्छ भन्दाखेरि यस्तै डिस्कसन, डेलिबरेसन, यस्तो खालको प्लेटफर्म, युथ प्लेटफर्महरूको थ्रु नै है क्रिटिकल थिङ्किङको थ्रु नै हुन्छ. सिक्किममा चाहिँ म्याक्सिमम युवाहरूलाई चेयर बोक्ने काम, झन्डा लगाउने काममा मात्रै प्रयोग गरिरहेको छ. अहिलेसम्म जुन युवाहरूले चाहेको जस्तो, एउटा एजुकेटेड युवाहरूले चाहेको जस्तो पोलिटिक्स भएको छैन भन्नुभयो. र तपाईँको सानै उमेर भए पनि तपाईँले धेरै यस्तो प्लेटफर्ममा आफूलाई रिप्रेजेन्ट गर्नुभएको छ, बुझेको तपाईँले अहिले आफ्नो अनुभव पनि साट्नुहुँदैछ. कस्तो हुनुपर्ने, युवालाई कहाँ राख्नुपर्ने राजनीतिक दलहरूले? अब राजनीतिक दलहरूले अब किन भन्दा राजनीति हेर्नु, सिक्किम सानो जग्गा हो. यहाँनिर म जति नै ए पोलिटिकल भने नि मलाई आई विल बी ड्र्याग्ड इन्टु पोलिटिक्स. किन भन्दाखेरि सानो जग्गा चाहिँ यहाँनिर कुनै पोलिटिकल अफिलिएसनको बिना यहाँ काम गर्नु साह्रो पर्छ. अनि पोलिटिक्स भनेको त राजनीति भनेको त नीतिहरूको त टपमै आयो नि त. कुनै पनि पोलिसिसको टपमा आउँछ भने त राजनीति हो नि त. किनभने राजनीतिक पोलिसीले नै अरू पोलिसिसहरूलाई कन्ट्रोल गर्छ अहिलेसम्म हामीले हेऱ्यौँ भने. त्यसले गर्दाखेरि युवाहरूको भूमिका चाहिँ युवाहरूले जुन कुरामा इन्ट्रेस्ट छ त्यहाँ हुनुपर्ने. आज हेर्नुहोस् धेरै उदाहरणमा म जस्तै हेर्नुहोस् पढेको युवाहरू सिक्किममा धेरै छ, हजारौँ युवाहरू छ. हजारौँ युवाहरू सालै पछि केही न केही डिग्री लिएर, केही न केही एउटा सपना लिएर है आशा आकाङ्क्षा साँचेर उनीहरू सिक्किम आउँछ. बाहिरै पढेर पनि सिक्किम आउँछ, सिक्किममा केही म गर्छु, मेरो इन्ट्रेस्टको केही गर्छु, अनि म सिक्किमे समाजलाई केही कन्ट्रिब्युट गर्छु भनेर आउँछ. तर काहीँ न काहीँ युवाहरूले चाहिँ त्यो जुन अपर्च्युनिटी, जुन अवसर पाउनुपर्ने त्यो पाएको छैन. त्यो चाहिँ डाइरेक्टली म पोलिटिक्सलाई नै ब्लेम गर्छु. किन भन्दा पोलिटिक्सले नै अरूलाई फर्मुलेट, अरू कुरालाई कन्ट्रोल गर्छ भने पोलिटिक्सले नै युवाहरूलाई अवसर दिने काम पनि गर्नुपर्छ. भनेपछि जबसम्म कुनै राजनीतिक दलमा तपाईँ इन्भल्भ हुनुहुँदैन या त्यो राजनीतिक दललाई रिप्रेजेन्ट गर्नुहुँदैन, युवाहरूले भनेको जस्तो काम पाउनु सक्नुहुन्न र भएको छैन भन्ने तपाईँ दावी गर्नुहुन्छ? म 100% त्यो खालको मैले कुरा गरेको होइन. तर काहीँ न काहीँ गएर पोलिटिक्समा चाहिँ एउटा युथ ओरिएन्टेड पोलिसिजहरू बनिनु अति नै आवश्यक छ. युथ ओरिएन्टेड, युथ नै आएर पोलिटिक्स गर्नुपर्छ भन्ने पनि त्यो कुनै एउटा पोलिसिसमै, हजुर, पोलिसिसमाथि निर्भर गर्छ. आज हेर्नुहोस् सिक्किममा जति पनि लिडर्सहरू छ है, धेरैजना त युथ लेभलबाटै सुरु, मतलब उहाँहरूले करियर त युथ लेभलबाटै सुरु गर्नुभएको नि. तर काहीँ न काहीँ गएर युथको लागि पोलिसिस, युथको लागि अवसर नबनिएको देख्दा अब आउने युवाहरूले चाहिँ पोलिटिक्स गर्नु जरुरी नै पर्छ जस्तो मलाई लागेको छ. भनेपछि तपाईँले बारम्बार सङ्केत दिनुहुँदैछ तपाईँ पनि पोलिटिक्समा आउने हो? अहिलेको लागि मैले अघि भनिहालेँ, म आफ्नो पढाइपट्टि म ज्यादा जोड दिँदैछु. अहिले म पढ्दैछु अनि यस्तो विभिन्न प्लेटफर्महरूमा म पार्टिसिपेट गर्दैछु, अनुभव बटाउँदैछु. अनि भविष्यमा अब हामीले सोचेको जस्तो है, युथहरूले सोचेको जस्तो, म जस्तै विचार भएको जति पनि सिक्किममा युथहरू छ, एजुकेटेड युथहरू छ, हामीले सोचेको जस्तो कुनै एउटा ग्रुप तयार भयो भने आउनु हामी सक्छौँ. हामी आउँदिन पनि भन्नु सक्दैन, तर हामी त्यो खालके हामीलाई एउटा हजुर त्यो खालको प्लेटफर्म बन्यो भने हामी आउनुपर्छ. किन भन्दा पोलिटिक्स नराम्रो विषय होइन नि. मैले अघि भने यो स्टडी अध्ययनको विषय हो, र पोलिटिक्स त तपाईँको एकदमै इन्टेलेक्चुअल है, एकदमै पोलिसिस बनाउने मान्छेहरूले गर्नुपर्ने विषय हो नि. तर आज सिक्किममा हेर्नुहोस् पोलिटिक्समा इन्टेलेक्चुअल मान्छेको जग्गा छैन भन्ने आरोपहरू धेरै छ है. इन्टेलेक्चुअल पोलिटिक्स सिक्किममा हुनै सक्दैन भन्ने छ. अनि त्यो कुराहरू, त्यो जुन एउटा अर्थोडक्स है हाम्रो सोसाइटीमा जुन एउटा स्टेरियोटाइप बनिएको छ, त्यसलाई ब्रेक गर्नुको लागि काहीँ न काहीँ हामी जस्तो युवाहरू चाहिँ पोलिटिक्सको लागि नि तयार हुनुपर्छ, तयार बस्नुपर्छ जस्तो मलाई लाग्छ. तपाईँले पोलिटिक्सकै हामीले आज है एउटा विषय हुँदाहुँदै म्याक्सिमम् हामी पोलिटिक्समै टच भएकोले गर्दाखेरि तपाईँ एउटा अवेर नागरिक हुनुहुन्छ, अवेर युवा हुनुहुन्छ, र हामी पोलिटिक्समाथि हामीले अरूको काम गराए पनि आफ्नो अब्जर्भेसन हामी राख्न सक्नुपर्ने हुन्छ. र म तपाईँलाई प्रश्न गर्न चाहन्छु, तपाईँ 22 वर्षको हुनुहुन्छ र तपाईँले जुन स्कुलिङ गर्नुभएको छ पाइन ग्रुप स्कुल हिमाचलबाट, पाइन ग्रुप स्कुल हिमाचलबाट, तपाईँले जुन पहिला पूर्व सरकारको वर्तमान
एसटिएफ गभर्मेन्टको चिफ मिनिस्टर मेरिट चोइस स्कलरसिपको माध्यमबाट एजुकेसन गर्नुभएको छ है. र अब त्यो तपाईँ 22 वर्षको उमेरमा लगभग 2-3 वर्ष नयाँ सरकार आएको छ र त्योभन्दा अगाडि पुरानो सरकार थिए, कसरी हेर्न सक्नुहुन्छ? किनभने तपाईँले आएर अब ओभरअल भन्नुपर्दाखेरि तपाईँले दुईवटालाई नकार्नु हुँदैछ, दुईवटाकै काम अहिले फिल्डमा छ, दुईवटा मेजर पार्टी एसकेएम र एसटिएफ है. कस्तो हेर्नुहुँदैछ, कस्तो प्रकारले तपाईँले डिस्टिङ्विस गर्नुहुँदैछ एसकेएम साथै एसटिएफलाई? जुन अब तपाईँले एसडिएफ पार्टीको एसडिएफ सरकारको कुरा गर्नुभयो है, एसडिएफ सरकार बनिँदा त हामी जन्मेको पनि थिएनौँ र एसडिएफ सरकार जब अन्त अन्तमा पुगेको थियो तब हामीलाई अलिअलि हामीलाई त्यो कन्सियसनेस आएको थियो है. हामीले त्यतिखेर चाहिँ बुझ्नु थालेको थियो सरकार कसरी चल्छ, पार्टी के हो, पोलिटिक्स के हो, त्यतिखेर हामी बुझ्दै थियौँ. र अब 25 वर्षमा अब त्यो सरकार आज छैन है, त्यो धेरै कुरा गर्नु मिल्दैन. तर अब जुन यो पोलिसिसको कुरा गर्नुभयो, चिफ मिनिस्टर मेरिटोरियस स्कलरसिप स्किमको, यही स्किमको मार्फत मैले आफ्नो स्कुलिङ गरेँ र यो स्किमको मार्फत मैले धेरै ठुलो एउटा अपर्च्युनिटी नै पाएँ. किन भन्दाखेरि म जस्तो युवा त सिक्किममा हजारौँ छ नि त, तर मैले जुन आज जग्गा पाएको छु यो काहीँ न काहीँ मेरो एक्सपोजरले गर्दा पाएँ. अन्त एक्सपोजर दिनुमा यो मेरिटोरियस स्कलरसिप स्किमको ठुलो भूमिका रहेको छ भने आज हेर्नुहोस् चिफ मिनिस्टर मेरिटोरियस स्कलरसिप स्किममा म जस्तो हन्ड्रेड्स अफ स्टुडेन्ट है पढ अध्ययन गरिरहेको छ र एसडिएफ पार्टीले तपाईँको सिक्किममा ग्रेजुएसनसम्म एजुकेसन फ्री गराएको त्यो तपाईँ हामीलाई सर्वविदित भएको नै हो र धेरैले यसको फाइदा पनि लिएको छ. तर कुरा त्यहीँ आउँछ, म आज सिएमएसएसको मार्फत म इन्डियाको वान अफ द बेस्ट स्कुल्समा पढेँ, अहिले म दिल्ली युनिभर्सिटीमा पढ्दैछु र दिल्ली युनिभर्सिटीमा पढेर है फ्री जति पनि कलेजेसहरूमा फ्री एजुकेसन छ त्यो फाइदा उठाएर जो जो पनि पढेर आज मैले अघि भने सिक्किममा आएको छ उहाँहरूले अवसर साँच्चै नै पाउँदैछ, त्यो प्रश्न त्यहाँनिर आउँछ है. त्यसले गर्दाखेरि कतिवटा कुरा काम राम्रो पनि भएको थियो, कतिवटा नराम्रो पनि भएको थियो, त्यो मैले भनिबस्ने यहाँ मिल्दैन. किन भन्दा भनेपछि एउटा टुङ्गो लगाउने ठाउँ भएको थिएन, हजुर हजुर, अन्तसम्म पुर्याउने काम भएको थिएन. अनि अहिले वर्तमान सरकार छ, वर्तमान सरकारले पनि आफ्नो कतिवटा कामहरू गरिरहेको छ, अझै उहाँहरूको 24 टेन्योर छ, उहाँहरूले गर्छ भने हामीलाई एकदम एक्सपेक्टेसन छ. तर जति पनि हामीले एक्सपेक्टेसन राखेको थियौँ त्यो एक्सपेक्टेसन जति काम भएको जस्तो हामीलाई लागेको छैन. र सिक्किममा अहिलेसम्म जति पनि पार्टीहरूले सरकार बनायो, जति पनि सरकार अहिलेसम्म हामीले देख्यौँ, यी सरकारहरूले चाहिँ बुनियादी सुविधाहरू है जुन बेसिक एमिनिटिजहरू छ आधारभूत कुराहरूमा, आधारभूत तपाईँको कुराहरूमा चाहिँ एउटा सिस्टम बनिएको जस्तो लागेको छैन. किनभने आज पनि सिक्किममा हेर्नुहोस् जम्मै कुरा फ्री छ र पनि हामी काहीँ न काहीँ हामी सिक्किमे समाज सम्पन्न भएको छैनौँ, हामी सम्पन्न भएको छैन अहिलेसम्म. त्यसले गर्दाखेरि काहीँ न काहीँ गएर यो बुनियादी कुराहरूमा सरकारले काम गर्ने एकदमै जरुरी छ है. अनि युथहरूलाई अवसर दिने, युथहरूलाई जुन इन्ट्रेस्ट आज हेर्नुहोस् अमेरिका किन अगाडि छ भन्दाखेरि अमेरिकाको युथहरूले जुन उसले इन्ट्रेस्ट है जुन कुरा उसलाई गर्दा जुन कुरा अमेरिकाको युथले गर्दाखेरि चाहिँ उसले बेस्ट उसले आफ्नो कन्ट्रिब्युसन दिनुसक्छ त्यो गर्ने अवसर त्यहाँ पाइरहेको छ नि त. अमेरिका युएसमा है तपाईँको युनाइटेड किङडमतिर युरोपियन कन्ट्रिजतिर त्यो पाएको गर्दा यो कन्ट्रिजहरू आज हामीभन्दा धेरै वर्ष अगाडि छ है. तर सिक्किममा चाहिँ हामी आफ्नो इन्ट्रेस्टको विरुद्ध हामीलाई चाहिँ केही न केही गराउनु, केही न केही काम हामीले आफ्नो इन्ट्रेस्टको विरुद्ध गर्नु परिरहेको छ. र हाम्रो सिक्किममा क्रिटिकली सोच्नु एउटा गुनाह जस्तो मलाई लाग्छ. किन भन्दा मलाई यो कुरा ठिक लागेन, यो कुरा त गलत भयो भनेर मैले आवाज उठाउँदा, मैले प्रश्न गर्दा म माथि काहीँ न काहीँ समाज विरोधी ट्याग लाइने म माथि अथवा जो जसले पनि त्यो आवाज उठाउँछ उनीहरूमाथि चाहिँ समाज विरोधी एउटा ट्याग लगाएको जस्तो मलाई लागेको छ. विशेष गरी यही प्रश्न म गर्न आँटेको थिएँ. तपाईँले भन्नुभयो युवाहरू अलर्ट हुनुपर्छ, अवेर हुनुपर्छ, तर सिक्किम एउटा सानो ठाउँ भएकोले गर्दाखेरि काहीँ न काहीँ गरेर हामी पोलिटिक्सदेखि टाढो बस्न पनि सक्दैनौँ, तर त्यो माथि कन्सर्न राख्दा या त्यो माथि इन्ट्रेस्ट राख्दाखेरि काहीँ न काहीँ पोलिटिकलाइज हुने गर्छ. र धेरै उदाहरणहरू पनि छन्, भिक्टिमाइजेसनको कुराहरू आउँछ है. त्यस त्यो डरले, त्यो एक प्रकारको डर सुरुदेखि अहिलेसम्मै छ, पहिलादेखि अहिलेसम्मै छ. र के भन्न चाहनुहुन्छ, आज धेरै युवाहरू हुनुहुन्छ तपाईँ जस्तो एजुकेटेड है, र आज तपाईँले आएर आफ्नो मनको कुरा दो तपाईँले आज खुलस्त रूपमा पार्नुभयो, काहीँ न काहीँ गएर पछि गएर तपाईँ राजनीतिमा आउने एउटा सङ्केत दिएकोले गर्दा सायद तपाईँलाई त्यो राजनीतिक आँट भरो आयो आएर सायद तपाईँले आज यो प्लेटफर्मबाट बढ्न सक्नुहुँदैछ. तर सबैजना यसरी राजनीतिमा नआउने सोच राखेको, तर सही र गलत छुट्याउन उहाँहरूको मनमा हुन्छ, तर उहाँहरूले बाहिर कोसिस गर्दाखेरि पनि उहाँहरूले सकिरहेको हुँदैन है. यो माहौल के सिक्किमबाट यो माहौल यो सिचुएसन हट्नु सम्भावना छ? किनभने जुन चाहिँ डर थियो भिक्टिमाइजेसनको या कुनै पनि एउटा सरकारको डर हुने गर्छ त्यो अहिले त छ, अहिले पनि छ, पहिला पनि हामीले देखेको धेरै देखेको है. के लाग्छ तपाईँलाई यो कतिको सम्भव छ? कुनै पनि चिज असम्भव मतलब हुँदैन जस्तो मलाई लाग्छ है. कोसिस गऱ्यो भने
सम्भावना हुन्छ सम्भव छ यो जुन तपाईले कुरा राख्नु भयो है हाम्रो कति जना हाम्रो सिक्किममा है सिक्किमेलीहरुले कति जनाले आफ्नो विचार खुला रूपमा राख्न सकेको छैन त्यो किन भन्दाखेरि आज हेर्नुस् सरकार किन बनिँदै छ है सरकारको कन्सेप्ट किन डेमोक्रेसीको कन्सेप्ट किन आयो भन्दाखेरि खुला रूपमा आफ्नो विचार राख्नु राख्ने एउटा जरिया हो नि त सरकार भनेको हामीले जनप्रतिनिधि छान्छ जनप्रतिनिधिको थ्रु हामीले आफ्नो कुराहरु आफ्नो विचारहरु चाहिँ उहाँहरुको थ्रु हामीले सदनमा राख्छ र त्यही चाहिँ एउटा पोलिसी बनिन्छ अनि सरकार बनिनुको कारण चाहिँ सबैलाई न्याय दिनु है सबैलाई एउटा आजादी दिनुको लागि चाहिँ सरकार बनिएको हो नि त आज हेर्नुस् भारतको संविधानमा जुन संविधानमा आर्टिकल्सहरु छ जुन संविधानमा प्रावधानहरु छ यति राम्रो प्रावधानहरु छ आज हेर्नुस् सिक्किममा हामीले हेर्यो भने है कुनै पनि गभर्नमेन्ट इम्प्लॉयले आफ्नो मनको कुरा है आफ्नो पक्ष राखे भने उलाई काहीनकाही उ एउटा भिक्टिमाइजको एउटा शिकार बनिन्छ र त्यो बनि पनि राखेको छ अहिले सम्म त्यही चलिराको छ सरकारको काम चाहिँ जनतालाई दुःख दिने काम चाहिँ सरकार गएन नि डर देखाउने आज हैन सरकारसँग हामी डराउँदै छौ नि त सरकार त डराउनको लागि बनाएको हैन नि त हामीले सरकारले त हामीलाई त अझै हौसला दिनुपर्छ नि त कुनै पनि कसैले यदि यो कुरा ठीक भएन यो कुरा सही हुनुपर्छ भने त उलाई त अझै प्रोत्साहन गर्नुपर्ने चाहिँ सरकारको जिम्मेवारी हो नि त तर यो काहीनकाही सरकारबाट है यो कुनै पनि म पार्टी दोष दिएको हैन यो व्यवस्था नै यस्तो बनिएको छ व्यवस्था नै यसरी यहाँ तयार भएको छ कि सरकारको विरोधमा हामीले केही बोल्नु है त्यो कुरा हामीले भित्र नै दबाएर राख्नु पर्ने स्थिति छ त्यसले गर्दा यो राम्रो कुरा हैन किन भन्दा अघि मैले भने डिस्कसन डेलिब्रेसन क्रिटिकल थिंकिंग है क्रिटिकली हामीले केही कुरालाई सोचेन भने हाम्रो समाज कसरी अगाडि बढ्ने हाम्रो समाजमा सुधार कसरी आउने हाम्रो समाज कसरी बेटर हुने त्यसले गर्दाखेरि चाहिँ अब सरकारले चाहिँ क्रिटिकली कतिवटा कुराहरू जसले क्रिटिकल कुरा राख्दैछ त्यसलाई पनि है मध्यनजर राखेर चाहिँ काम गर्नुपर्ने तर त्यो आज भएको छैन सरकारको विरुद्ध बोले कि त है यहाँनिर एकदमै भएर त्यो डरको एउटा माहौल छ यो भएर डरको माहौल चाहिँ युवाहरू अगाडि आएर युवाहरूले आफ्नो विचारहरू राखेर यो कुराहरूलाई अगाडि बढायो भने काहीँनकाहीँ यो जुन अहिलेसम्म चलिआएको व्यवस्था चाहिँ व्यवस्थाको अन्त हुनसक्छ जस्तो मलाई लागेको छ आज हामीले तपाईँलाई हाम्रो प्लेटफर्मबाट एउटा इन्सपिरेसनल युथ भनेर हामीले रिप्रेजेन्ट गरिरहेका छौँ हामीले तपाईँको अन्तर्वार्ता लिइरहेका छौँ के भयो के मेसेज दिन चाहनुहुन्छ अन्तमा सिक्किमका सम्पूर्ण युथ साथै युथलाई अरू एज ग्रुपले पनि फलो गरिरहेको हुन्छ उहाँहरूलाई के भन्न चाहनुहुन्छ म जति पनि है सिक्किम क्रोनिकलको मार्फत मलाई सुन्नुभएको जति पनि मेरो युथ साथीहरू छन् जति पनि समाजमा रहनुभएको जति पनि अग्रजहरू जो जो पनि मलाई हेरिरहनु भएको छ म यही भन्न चाहन्छु हामीले है जुनै पनि कुरा हामीले गर्दा कुनै पनि कुरा हामीले गर्दाखेरि विथ फुल इन्ट्रेस्ट हामीले गर्नुपर्छ र अवसर है हामीले अवसर पाइन भने पनि अवसर हामी आफै सृजना गर्नुपर्छ अवसरको पछाडि हामी हिँड्नुपर्छ किन भन्दाखेरि अवसर एक्सपोजरले नै मान्छेलाई है एउटा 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 सबल है व्यक्ति एउटा बनाउँछ त्यसले गर्दाखेरि हामीले बारम्बार है आज हेर्नुहोस् एजुकेसन भन्ने कुरा यति ब्युटिफुल कुरा यति राम्रो कुरा र एजुकेसनमा हामीले है म यही भन्ने गर्छु कि एजुकेसन चाहिँ तपाईँको एकाडेमिकसम्म मात्रै सीमित छैन अरू विषय को करिकुलर एक्टिभिटिजहरू पनि छ जहाँ चाहिँ जुन कुरामा पार्टिसिपेट गरेर एउटा होलिस्टिक डेभलपमेन्ट हुन्छ है स्टुडेन्टहरूको त्यो कुराहरूमा चाहिँ हाम्रो समाजले हाम्रो सिक्किमे समाज पनि त्यो कुराहरूमा चाहिँ अगाडि आउनुपर्छ है हामीले त्यो कुराहरूलाई पनि हामीले सोचेर चिन्तन मनन गरेर हामी अगाडि बढ्नुपर्छ अनि मात्रै हामी सिक्किमी समाज है जुन हामी भोलिको दिनमा हामी एउटा बेटर सिक्किमे समाज है एउटा उज्जवल सिक्किमको हामी कुरा गर्छौँ भने यो कुराहरू सबै हुनुपर्छ सबले अवसर पाउनुपर्छ र अवसर दिने काम सरकारले पनि गर्नुपर्छ र त्यति भन्दै है म आफ्नो कुरालाई यहीँ राख्न चाहन्छु हुन्छ थ्याङ्क यू सो मच फर यर टाइम तपाईँले अहिले सुन्नुभयो है उहाँ हुनुहुन्थ्यो अल्बर्ट गुरुङ 22 वर्षीय र उहाँले धेरै आफ्नो विचारहरू राख्नुभएको छ र आवश्यक परेको खण्डमा उहाँ राजनीतिक मैदानमा उत्रिने सङ्केत पनि आज उहाँले दिइसक्नु भएको छ हामी आशा राख्छौँ उहाँको यो जुन जर्नी एकदमै तपाईँलाई बेस्ट विशेष भन्न चाहन्छौँ है र यस्तै अपडेट्स लिएर हामी तपाईँ समक्ष फेरि पनि उपस्थित हुनेछौँ सिक्किम क्रोनिकल फलो गर्दै गर्नुहोला